आगन्तुक पाहुनाज्यूहरू सदस्यहरूमा हार्दिक स्वागत गर्दै आजको यो कार्यक्रम सञ्चालन गर्न अध्यक्षज्यूबाट म अनुमति चाहन्छु र यसै क्रममा म अब संस्थाको आधिकारिक 25औं वार्षिक साधारण सभाको आधिकारिक कार्यक्रमतिर म जान चाहन्छु। यहाँहरूसँग त्यो अनुमति चाहन्छु र यस कार्यक्रमका लागि यो 25औं वार्षिक साधारण सभा तथा रजत महोत्सवको अध्यक्षता ग्रहण गरिदिनु हुन संस्थाका अध्यक्ष धर्मागत बसालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी आजका प्रमुख अतिथिज्यू हुनुहुन्छ सैन्यमैना नगरपालिकाका नगर प्रमुख चित्रबहादुर कार्कीज्यूलाई प्रमुख अतिथित्वका लागि म हार्दिक अनुरोध गर्दछु। अब यसपछि म अतिथिको रूपमा सैन्यमैना नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष रामशरण नेउपानेज्यूलाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु र हामीले आमन्त्रण गरेका अतिथिज्यूहरू कोही हलमा बस्नु भएको छ भने यस मञ्चमा आइदिन म अनुरोध पनि गर्छु। मैले कोही पाहुना आउनु भएको छ भने मैले यता हलतर्फ बसेको भए मैले चिनेको छैन, कृपया यता मञ्चतिर आइदिन म अनुरोध गर्छु र उहाँको नाम पुकार्नेछु र अब म अतिथिहरू आएपछि म क्रमशः आतिथ्यता गराउनेछु र अब म क्रमशः सञ्चालक समितितर्फ लाग्छु। संस्था सञ्चालक समितिका उपाध्यक्ष गोमा भुषाल खनालज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसपछि सचिव युवराज कार्कीज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी कोषाध्यक्ष सीता घिमिरेज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी सञ्चालक सदस्यहरूमा कृष्ण थापा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी गायत्री चौधरी सञ्चालक सदस्य आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी रेणु भुषाल आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी सङ्गीता भुषाल सदस्य आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी शङ्कर पौडेलज्यूलाई सञ्चालक सदस्य आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी सञ्चालक सदस्य तुलसा नेउपानेज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी लेखा समितिका संयोजक केशव पौडेलज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। सरस्वती अर्यालज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी लेखा समिति सदस्य अरुणा बसालज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु र अब म सम्पूर्ण अतिथि महानुभावज्यूहरूलाई उपस्थित समूहका प्रतिनिधि सिर्जनी महानुभावहरूलाई आफ्ना स्वागतका शब्दहरूले स्वागत मन्तव्य राखिदिनु हुन संस्थाका उपाध्यक्ष गोमा खनाल भुषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण शेर सदस्यहरू वार्ड नम्बर 8 का वार्ड अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिगणहरू, विभिन्न संस्थाबाट पाल्नुभएका अतिथिगणहरू, कर्मचारी साथीहरू, सञ्चालक समितिका सहकर्मी मित्रहरू, लेखाका संयोजक तथा सदस्यहरूमा हार्दिक स्वागत एवं नमस्कार टक्राउँछु। पत्रकार मित्रहरू र कलाकार भाइ बहिनीहरूमा हार्दिक स्वागत एवं नमस्कार टक्राउँदै यो कार्यक्रमको लास्टसम्म बस्दिनु होला। अनि हाम्रो 23जना शेर सदस्य भएको समूहमा 1 जना प्रतिनिधित्व गरेर आउनुभयो। उहाँले नबुझेका कुराहरू छलफल गरेर कार्यक्रमको लास्टसम्म बसिदिएर सम्पूर्णले नजानेका कुराहरू छलफल गरेर बस्नुहोला। यो कोभिड-19 को कारणले हामीले सम्पूर्णलाई भेला गर्न सकिएको छैन। अब सबैले आफ्नो आफ्नो
प्रतिनिधित्व गरेर आइकाले समूहमा पनि गएर भनिदिनु होला भन्दै म हृदयदेखि हार्दिक स्वागत एवं नमस्कार चाहन्छु। जय सरकार। धन्यवाद उपाध्यक्ष गोमा खनालज्यूलाई। आफ्ना स्वागतका शब्दहरूले सम्पूर्ण अतिथिवर्ग र शेरधनी महानुभावहरूलाई स्वागत गरेर जानुभएको छ। थोरै हाम्रा एक वर्ष आर्थिक वर्ष 77-78 में विभिन्न कारणबाट विभिन्न प्रक्रियाबाट यो कोभिडका कारण हामी प्रतिनिधिमूलक साधारण सभा गर्न बाध्य भएका छौँ। त्यही कोभिडका कारणले पनि हाम्रा शेर सदस्यहरू दिवंगत हुनुभएको छ। यो दिवंगत आत्माको चिर शान्तिका लागि हामी 1 मिनेट मौन धारण गर्ने कार्यक्रम छ र त्यो मौन धारण गर्नुभन्दा अगाडि मैले सर हाम्रा ती दिवंगत आत्मा जुन हाम्रा शेर सदस्यहरू हुनुहुन्थ्यो उहाँको सम्झना स्वरूप म नाम उच्चारण गर्छु सबभन्दा पहिला र हामी 1 मिनेट मौन धारण गर्नेछौँ। हाम्रो समूह नम्बर 22 बाट चुन कुमारी लम्तरी सैना महिना 6 77 ज्येष्ठ 7 गते उहाँको मृत्यु भएको थियो। यस्तै रेणुका नेउपाने सैना महिना 6 2077 फागुन 19 गते। त्यस्तै रेणुका पाण्डे सैना महिना 7 2078 वैशाख 22 गते। त्यस्तै श्री आशादेवी थापा सैना महिना 4 2078 वैशाख 23 गते। त्यस्तै श्री लक्ष्मी विक सैना महिना 9 2078 वैशाख 29 गते। शानबहादुर खत्री सैना महिना 6 2078 वैशाख 30 गते। अनिता दमाई सैना महिना 4 78 ज्येष्ठ 15 गते। वेदकुमारी पोखरेल सैना महिना 6 2078 ज्येष्ठ 24 गते। रामप्रसाद गैरे सैना महिना 6 2078 आषाढ 11 गते। 10 जना हामी शेर सदस्य हामीले गत आर्थिक वर्षमा गुमाएका छौँ। उहाँको चिर शान्तिका लागि आत्माले शान्ति पाओस् भन्नका लागि स्वर्गमा बास होस् भन्नका लागि हामी उठेर 1 मिनेट मौन धारणका लागि म सम्पूर्ण अतिथिगण र शेरधनी महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। पच्चीसौं वार्षिक साधारण सभा तथा रजत महोत्सवको कार्यक्रमलाई विधिवत रूपमा उद्घाटनको कार्यक्रम छ। यो उद्घाटन कार्यक्रममा प्रमुख अतिथिज्यूबाट पानसमा दियो जलाएर उद्घाटनको कार्यक्रम भएको हुनाले प्रमुख अतिथिज्यूबाट उद्घाटनका लागि हार्दिक अनुरोध गर्दछु र अध्यक्षज्यूबाट सहयोगको लागि पनि अनुरोध गर्दछु। लगत्तै राष्ट्रिय गानको कार्यक्रम छ।
आजको हाम्रो विशिष्ट अतिथि हुनुहुन्छ सहकारी विज्ञ, त्यही सहकारीमै पिएचडी अनुसन्धान गर्नुभएको सहकारी विज्ञ हुनुहुन्छ र उहाँ हुनुहुन्छ डाक्टर खगराज शर्मा। उहाँलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रमलाई अघि बढाउने क्रममा संस्थाको वार्षिक प्रतिवेदन वाचनको कार्यक्रम छ। यो वाचनको कार्यक्रमलाई अध्यक्षज्यूले बाँच्नुभन्दा पनि त्यो प्रतिवेदनभित्र रहेका सार तत्त्व छोटकरीमा वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जनसेवा स्वावलम्बन बहुथीय सहकारी संस्थाले सैना महिना रूपन्देहीको 25औं वार्षिक साधारण सभा समुद्घाटन समारोहमा उपस्थित प्रमुख अतिथि, आदरणीय व्यक्तित्व, सैना महिना नगरपालिकाका नगर प्रमुखज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित सहकारी विज्ञ डाक्टर खगराज शर्मा अधिकारीज्यू, अतिथिको रूपमा उपस्थित सैना महिना नगरपालिका वार्ड नम्बर 8 का वडाध्यक्ष आदरणीय व्यक्तित्व रामशरण नेपालीज्यू, यस संस्था सञ्चालक समितिका उपाध्यक्ष लगायत सञ्चालक सदस्य साथीहरू, लेखा सुपरिवेक्षण समितिका संयोजक लगायत सदस्यज्यूहरू, विभिन्न उपसमितिमा रहेर काम गर्नुहुने संयोजक तथा सदस्यज्यूहरू, यस संस्थाका सम्पूर्ण सदस्य महानुभावहरू, कर्मचारी तथा पत्रकार मित्रहरू, यहाँहरू सम्पूर्णलाई म यस विशेष समारोहमा यस संस्थाको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। विशिष्ट व्यक्तित्वहरूको अमूल्य समयलाई पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो यस गरिमामय सभामा उहाँहरूले अमूल्य समय दिनुभएको छ, त्यसको लागि पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। म धेरै कुरा नगरिकन यहाँहरू समक्ष संक्षिप्त रूपमा यस संस्थाको बारेमा सञ्चालक समितिको तर्फबाट तयार पारिएको वार्षिक प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। आर्थिक सङ्कटमा अल्झिएका सामाजिक सांस्कृतिक रूपमा पिछडिएका व्यक्ति, समुदाय र राष्ट्रको उन्नतिका लागि सरल प्रक्रियाका रूपमा परिभाषित र प्रमाणित अन्तर्राष्ट्रिय सहकारी मूल्य मान्यता र सिद्धान्तको व्यावहारिक प्रयोग गर्ने प्रयासका रूपमा ग्रामीण स्वावलम्बन विकास केन्द्र आरएसडिसीको सहयोगमा 2054 साल 12-31 गते विधिवत रूपमा यस जनसेवा स्वावलम्बन बहुउद्देश्यीय सहकारी संस्थालाई डिभिजन सहकारी कार्यालय रूपन्देहीमा दर्ता गरिएको हो। संस्था स्थापनाको प्रारम्भदेखि नै सहकारीको स्थायित्व र सफलताका लागि अन्य आवश्यक विशेषताका रूपमा एकता, सहभागिता, मितव्ययिता र पारदर्शिता अवलम्बन गरिएको तथा एकका लागि सबैका लागि एक भन्ने सहकारीको मूल भावनालाई आत्मसात गर्दै आएका कारण यो संस्थाले दिनानुदिन समुदायको विश्वसनीयतामा वृद्धि गर्दै अगाडि बढिरहेको छ र यस्ता संस्था यस क्षेत्रकै राम्रो सहकारी बन्न पुगेको छ। यो कुनै एकल प्रयासको परिणाम नभई संस्थामा आबद्ध, प्रतिबद्ध र इमान्दार सदस्य तथा समुदायको सामूहिक भावना, कार्यरत कर्मचारीहरूको अथक प्रयास र प्रयत्नको सकारात्मक प्रतिफल हो। आर्थिक क्रियाकलापको यस्तो महत्त्वपूर्ण अभियानले राज्यबाट पनि मुलुकको संविधान मार्फत सहकारी क्षेत्रलाई सम्बोधन गर्दै राज्यको 3 खम्बे अर्थनीतिको एउटा खम्बाको रूपमा अंगीकार गरिसकेको अवस्थामा सहकारीले राज्यमा सशक्त भूमिका निर्वाह गरी आर्थिक, सामाजिक तथा औद्योगिक क्षेत्रमा योगदान पुर्याउने अपेक्षा राख्दछौँ। शेर सदस्य महानुभावहरू, विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 का कारण नेपालमा पनि सोको प्रभावबाट यहाँको जनजीवन, व्यापार व्यवसाय गत वर्षदेखि नै प्रभाव पार्ने क्रममा यस वर्ष पनि दोस्रो लहरका क्रममा आएको भाइरसले जनजीवन तथा व्यापार व्यवसायमा निकै नै प्रभाव देखियो। त्यसबाट हाम्रो शेयर सदस्य मार्फत कर्जा लिई परिचालन व्यापार व्यवसाय अछुतो रहन सकेन। त्यसको बावजुद केही ऋणी सदस्यले समयमा किस्ता र ब्याज बुझाउनु भुक्तान गर्न नसकी संस्थाले स्वीकृत नीति तथा कार्यक्रम अनुसार आर्जन गर्नुपर्ने नाफामा कमी आउनु
2078 आषाढ मसान्तमा उठाउनुपर्ने ब्याज बाँकी रु 28,09,998ले पनि स्वाभाविक देखाउँछ। साथै अन्य केही कार्यक्रमहरू पनि तय भएका सम्झौता भएका समेतलाई असुरक्षाका कारण स्थगित गर्न बाध्य भयो। शेष सदस्य महानुभावहरू संस्थाले गत आर्थिक वर्षमा गरेको प्रगति र यस आर्थिक वर्षमा भएको प्रगतिको तुलनात्मक विश्लेषण तपसिल अनुसार रहेको ब्यौरा प्रस्तुत गर्न चाहन्छु। कारोबारको शीर्षक समूह सङ्ख्या गत वर्ष 193, यस वर्ष 199 वृद्धि भएको छ 3.11%। सदस्य सङ्ख्या गत वर्ष 2221, यस वर्ष 2240 वृद्धि भएको छ 0.86%। जसमध्ये महिला गत वर्ष 2109, यो वर्ष 2101 वृद्धि 0.62% र पुरुष गत वर्ष 112, यो वर्ष 118 वृद्धि भएको छ 5.36%। सेयर पुँजी गत वर्ष 1,22,28,600 र यो वर्ष 1,37,22,300 यसरी वृद्धि भएको छ 11.72%। जगेडा कोष गत वर्ष 50,31,966 रुपियाँ 66 पैसा र यो वर्ष 55,92,907 रुपियाँ 66 पैसा वृद्धि भएको छ 11.15%। आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रम समूह गठन सम्बन्धी व्यवस्था एउटै टोलमा बस्ने फरक परिवारको कम्तीमा 7 जना स्थायी बसोबास गर्ने नेपाली नागरिक एकले अर्कोलाई विश्वास गर्न सक्ने सबै प्रकृतिबाट जानकारी भएको महिला पुरुष मिश्रित समूह नहुने महिला समूहलाई विशेष प्राथमिकता दिइने शेयर सदस्यता सम्बन्धी व्यवस्था सदस्य प्रवेश गर्दा समूहको बैठकबाट सिफारिस सदस्य पहिचान फारम व्यक्तिगत विवरण र सदस्यता नीति अनुसारका आवश्यक कागजातसहित सदस्यता प्रदान गरिनेछ। सदस्यता लिँदा कम्तीमा 5 किता सेयर खरिद गर्नुपर्नेछ। सदस्यता लिँदा प्रवेश शुल्क रु 10, अन्य शुल्क रु 500 र सदस्य राहत बचत कोष बापत रु 2000 लाग्नेछ। कुनै पनि सदस्यले कर्जा लिँदा उसले लिने कर्जाको कम्तीमा 1% सेयर पुँजी अनिवार्य हुनुपर्नेछ। सदस्यता फिर्ता लिन चाहेमा सदस्यले लिन दिन पर्ने हिसाब गरेपछि जुनसुकै समयमा पनि फिर्ता लिन सकिन्छ। तर कुनै सदस्यको धन जमानी बसेको वा आफ्नो समूहमा कुनै सदस्यले भाका नगाएको खण्डमा उक्त कर्जा भुक्तान नभएसम्म सदस्यता फिर्ता दिन संस्था बाध्य हुने छैन। बचत सम्बन्धी व्यवस्था सदस्यले मासिक नियमित बचत कम्तीमा रु 300 गर्नुपर्छ। यस बचतमा वार्षिक 9% का दरले ब्याज प्रदान गरिनेछ। तरकारी खेती प्याकेज कार्यक्रम संस्थाको कार्यक्षेत्रभित्रका शेयर सदस्यहरूलाई व्यावसायिक तरकारी खेतीमा उत्प्रेरणा जगाउने उद्देश्यले इच्छुक सदस्य छनौट गरी बढीमा 10 जना कम्तीमा 1 देखि बढीमा 3 कट्ठासम्मका लागि कम्तीमा 1 कट्ठा र 1 प्रकृतिको व्यावसायिक तरकारी खेती गर्न आवश्यक पर्ने बिउ मल र 1 दिने तालिम अनुदानको रूपमा आलु खेती बाहेक उपलब्ध गराइनेछ। बाख्रा पैँचो कार्यक्रम संस्थाको कार्यक्षेत्रभित्रका शेयर सदस्यहरूलाई बाख्रा पालन व्यवसायमा आकर्षित गरी आय आर्जन वृद्धि गर्नका लागि इच्छुक सदस्यहरूमध्येबाट बढीमा 10 जना छनौट गरी स्थानीय उन्नत जातको 1-1वटा पाठी उपलब्ध गराउने साथै उक्त पाठीबाट उत्पादन भएको पाठी घाँस पानी लागेपछि संस्थालाई फिर्ता गर्ने। यदि पाठीबाट उत्पादन पाठो भएमा उत्पादन भएको मितिले 6 महिनाभित्र आफूले प्राप्त गरेको पाठी सरह खरिद गरी संस्थालाई बुझाउनु पर्नेछ। त्यसपछि निजको दायित्व पुरा हुनेछ। यसरी प्राप्त भएका पाठीहरू क्रमशः सदस्यहरू छनौट गरी उपलब्ध गराउँदै यो चक्र चलिरहनेछ। सुत्केरी पोषण कार्यक्रम संस्थाका महिला सदस्यहरू 2 सन्तानसम्म सुत्केरी हुँदा न्वारन अवधिभित्र नवजात शिशुलाई स्वागतका साथै आमालाई सुत्केरी पोषण कार्यक्रम पोषण सामग्री उपलब्ध गराइनेछ। उक्त कार्यक्रममा शिशु स्वागत सुत्केरी पोषणको सम्बन्धी बढीमा 2000 सम्म खर्च छुट्याउने व्यवस्था गरी मिलाइनेछ। बजारमा हुने ब्याज दरको घटबढलाई ध्यानमा राखी सञ्चालक समितिलाई बजारको ब्याज दरलाई दृष्टिगत गरी 1% सम्म ब्याज दरमा थपघट गर्न पाउने व्यवस्था गर्ने। संस्थामा कार्यरत कर्मचारीहरूको योग्यता क्षमता र कार्यबोझको आधारमा तलबमा वृद्धि गर्ने। संस्था र सदस्यको हितलाई ध्यानमा राखी अन्य कार्यहरू गर्ने। साधारण सभा सम्पन्न गर्ने। आर्थिक वर्ष 78-79 को अनुमानित आय व्यय विवरण
समूह विस्तार गर्ने लक्ष्य 7वटा, सदस्य विस्तार गर्ने लक्ष्य 136 जना, सेयर पुँजी विस्तार गर्ने लक्ष्य 21,50,000, बचत सङ्कलन गर्ने लक्ष्य 9,55,30,000, ऋण लगानी गर्ने लक्ष्य 28,75,000, 28 करोड 75,000 ऋण असुल गर्ने लक्ष्य 26,30,87,000, ऋण भुक्तानी गर्ने लक्ष्य 1,10,00,000, ऋण प्राप्त गर्ने लक्ष्य 2 करोड, कृषि सामग्री बेचबिखन 35,50,000, बाख्रा पालन खरिद बिक्री 21,50,000 र कुल कारोबार 41 करोड 9,43,000। कार्यालय सञ्चालन तथा प्रशासनिक अनुमानित खर्च कर्मचारी तलब भत्ता 22,87,500, यातायात खर्च 85,700, मसन्द खर्च 75,700, बैठक भत्ता खर्च 75,500, साधारण सभा खर्च 11,85,000, बचतमा ब्याज खर्च 2,10,95,000, समूह अध्यक्ष स्तरीय भेला खर्चहरू 45,000, पर्चामा ब्याज खर्च 12,85,000, चिया नास्ता खर्च 85,300, विद्युत खर्च 60,500, राजकट्टी खर्च 8,85,000, लेखा परीक्षण खर्च 25,000, खाताबन्दी खर्च 10,000, सञ्चार तथा टेलिफोन खर्च 65,700, मर्मत खर्च 55,300, जोखिम पर्दा कोष 3,50,000, अनुगमन निरीक्षण खर्च 25,000, सदस्य मृतक राहत कोष 4,60,000, भइपरी खर्च 1,20,000। यसरी जम्मा 2,82,76,200। आर्थिक वर्ष 78-79 को अनुमानित कुल बजेट 41 करोड 9,43,000, अनुमानित कुल आम्दानी 3,17,47,160, अनुमानित कुल खर्च 2,82,76,200 र अनुमानित शुद्ध नाफा 34,70,960 रुपियाँ। उपस्थित सम्पूर्ण शेयर सदस्य महानुभावहरू, हामी यी सबै विषयमा हामी बन्द सत्रमा व्यापक रूपमा छलफल गरेर यहाँ प्रस्तुत भएका नीति कार्यक्रमहरूलाई यो उपस्थितिले निकै छलफलका साथ थप घट हटाउने राख्ने सबै कुराहरू हामीले बन्द सत्रमा छलफल गर्नेछौँ। त्यसको लागि यहाँहरूलाई म सम्पूर्ण सदस्यहरू अत्यन्तै अनुशासित हुनुहुन्छ। 2500 जनाको प्रतिनिधित्व 2200 जनाको प्रतिनिधित्व गरेर आउनु भएको छ। यहाँहरूले हाम्रो कार्यक्रम अवधिभर एकजना सदस्यहरू पनि बाहिरिनु हुने छैन। त्यो भन्दै म अन्त्यमा सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, उपस्थित अतिथिहरू लगायत सम्पूर्ण शेयर सदस्य महानुभावहरूलाई आउँदै गरेको विजया दशमी लगायतका पर्वहरूको हार्दिक शुभकामना व्यक्त गर्दै यो प्रतिवेदनबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय सहकारी। हाम्रो सञ्चालक सदस्यका मित्रहरूले एउटा सहकारीको बारेमा एउटा सानो छोटो एउटा गीत लिएर आउनुभएको रहेछ। म उहाँहरूलाई अनुरोध गर्छु, कृष्ण थापा र सङ्गीता भुषालज्यूलाई त्यो छोटो गीत सुनाइदिन म हार्दिक अनुरोध गरेँ। सहकारीमा सबै काम हुन्छ, इमानदारीमा कष्ट गरी काम छाडी आउनेलाई स्वागत गर्छौँ अघि पाउनलाई। सहकारीमा सबै काम हुन्छ, इमानदारीमा 25औं वार्षिक साधारण सभा ढुक्क साथै मनमा छ जनसेवा। सहकारीमा सबै काम हुन्छ, इमानदारीमा बालुवाको कणमी महल अघि बढ्न गरौँ भई पहल। सहकारीमा सबै काम हुन्छ, इमानदारीमा नबसौँ भई अब कोही दबेर अघि बढौँ बरु ऋण
लगेर सहकारीमा सहकारीमा सबै काम हुन्छ इमान्दारीमा हुन्न मनमा डर र गलानी सुलभ दरमा हुन्छ ऋण लगानी सहकारीमा सहकारीमा सबै काम हुन्छ इमान्दारीमा ऋण लगेर गरौँ है राम्रो काम अघि बढ्नुहोस् कमाउनुहोस् दाम र नाम सहकारीमा सहकारीमा सबै काम हुन्छ इमान्दारीमा मेवा पाउन गर्नु है सेवा किसान दुखीको सारा नै जनसेवा सहकारीमा सहकारीमा सबै काम हुन्छ इमान्दारीमा जनचेतना फैलाउने चाहना दसैँ तिहारको छ शुभकामना सहकारीमा सहकारीमा सबै काम हुन्छ इमान्दारीमा सेवाले गर्ने चमत्कार विधामा गाउँ सबैलाई नमस्कार सहकारीमा सहकारीमा सबै काम हुन्छ इमान्दारीमा सहकारीमा सबै काम हुन्छ इमान्दारीमा। एउटा साधारण सभासित एउटा शब्द जोडिएको छ। यहाँ तपाईँले बोर्डमा पनि देख्नु भएको छ रजक महोत्सव। यो रजक महोत्सव भनेको कुनै पनि सङ्घ संस्था निकाय स्थापना भएको 25 वर्ष पार हुँदा रजक महोत्सव मनाउने चलन हुन्छ। त्यही अन्तर्गत हामीले पनि यसलाई यो साधारण सभामा रजक महोत्सवको रूपमा जोडेका छौँ र त्यसै एरोफेरोमा रहेर संस्था स्थापना कालदेखि अहिलेसम्मको गतिविधिलाई एउटा निहालेर एउटा वृत्तचित्र तयार गरिएको छ। त्यो वृत्तचित्रलाई प्रस्तुत गरिदिनु हुन म नवीन घिमिरे सरलाई हार्दिक अनुरोध गर्दछु। बुटवलदेखि करिब 18 किलोमिटर पश्चिम शान्तिका अग्रदूत गौतम बुद्धको जन्मभूमि लुम्बिनीबाट 18 किलोमिटर उत्तर चुरे पहाडको काखमा रहेको सैनामैना नगरपालिका वडा नम्बर 8 रामापुरबाट सञ्चालन भइरहेको जनसेवा स्वावलम्बन बहुद्देश्य सहकारी संस्था लिमिटेडले आफूलाई शक्तिशाल जस्तै उभ्याउन सफल भएको छ। 2045 सालमा आइडिएस र 2048 सालमा रूपान्तरित ग्रामीण स्वावलम्बन विकास केन्द्रद्वारा गरिबी निवारणका लागि स्वावलम्बी कार्यक्रम अन्तर्गत आय आर्जन समूह गठन गरी कार्यक्रम सञ्चालन भएको थियो। त्यही बेला गरिबी निवारणका लागि स्वावलम्बन कार्यक्रम अन्तर्गत समूह गठन गर्ने, महिनामा 5 रुपियाँ बचत गर्ने र समूहको नाममा सामूहिक घुम्ती कोष स्थापना गर्दै अघि बढ्न आय आर्जन समूहका सदस्यहरूले खेलेको भूमिका सहकारीको इतिहासमा सदा स्मरणीय रहँदै आएको छ। हामी राज्यमा पुग्यौँ। त्यो बेलामा पनि म अब धेरै त सम्झिन्न, तर गुजरातका जनतामा त्यहाँको किसानमा बौद्धिक वर्गमा समेत जे जस्तो एउटा जिज्ञासा भयो कार्यक्रमबारे र हामीले के गर्न सक्छौँ भन्ने भावना देखियो। त्यसले गर्दा हामीले पनि केही मात्रामा उत्साहित भएर काम गऱ्यौँ। अब त्यस उत्साहित हामी जति भने मुख्य काम गर्ने जतिका जनता हो होइन, त्यसले स्वावलम्बनको अवधारणा यसका मूल्य मान्यता बुझेर परिश्रम गरे। त्यसको आधारमा अहिले त्यहाँको जुन सहकारी छ त्यो चाहिँ नि निकै उन्नत अवस्थामा पुगेको मैले सुनेको छु। त्यसमा मलाई थप खुसी लागेको छ। सुरुका दिनमा हामी आउँदाखेरि मैले सल्लाह गर्ने भनेको त्यहाँको अब बानी नानी ठिकै थियो, तर के भनेदेखि जुन मात्रामा जनता परिचालित भएर सङ्गठित भएर आफ्नो काम आफै गर्न सकिन्छ भन्ने भावना विशेष हुनुपर्ने थियो, त्यो भएको थिएन। त्यसै बेला पनि फेरि तुरुन्तै बुझ्नेहरूमा एकजना लप्टन साहब हुनुहुन्थ्यो। अब उहाँको नाम चाहिँ मैले बिर्सेँ। उहाँबाट सुरुका दिनदेखि मैले पाएको सहयोग, हामीहरू सबै साथीहरूसँग पाएको सहयोग एउटा व्यक्तिगत हिसाबले पनि
उहाँबाट पाएको न्यानोपन असाध्यै लाभप्रद रह्यो र हामीहरूलाई पनि एउटा उत्साह आयो काम गर्नलाई। अनि काम गर्ने त साथीहरूसँग मैले आफूले भने म कहिले कहीँ गएर यसो भ्रमण गरेर जाने कुरा सेयर गरिदिने मात्रै हो। त्यही क्रममा रामप्रसादजी भेट भयो, उहाँले भेटघाट गर्नुभयो, म त्यही सम्झिन्छु। अब अहिले जुन अवस्थामा आएको छ दुधराक्षको त्यस्तै अवस्थामा अरू पनि कति सहकारी नभए पनि थुप्रै सहकारीहरूले काम गरिरहेछन् मुलुकमा। समूह मार्फत लगानी गर्ने र पहिलो चरणमै करेसाबारीको अवधारणा लागू गरेर कृषकहरूलाई बिउको व्यवस्थापन गर्ने र तालिम गराउने कामको सुरुवात गरेर जनताको मन जित्दै आएको यसको इतिहास छ। खुला शौचालयमा शौच गर्ने परम्परा अन्त्य गर्न शौचालय निर्माण गर्ने र प्रयोग गर्ने अभियान सञ्चालनबाट संस्थाप्रति जनतामा राम्रो प्रभाव देखियो। त्यससँगै ग्रामीण स्वावलम्बन विकास केन्द्रको आर्थिक सहयोग र समूहको जनश्रमदानबाट बाटो ग्राबिल गर्ने, विद्यालयलाई सहयोग प्रदान गर्ने, कल्भर्ट निर्माण गर्ने, महिला सशक्तिकरणका कार्यक्रम सञ्चालन गर्ने, सिपमूलक तालिम प्रदान गर्ने र जनतामा चेतनामूलक कार्यक्रम चलाउन थालिएपछि स्थानीय जनतामा सरकारले समेत गर्न नसकेको काम सानो संस्थाले गर्न थालेकोमा यसप्रतिको आकर्षण अझै बढ्दै जाँदा यसको आकार विस्तारमा थप टेवा पुगेको भन्दा अत्युक्ति नहोला। वैकुण्ठपुर आय आर्जन समूहबाट सुरु भएको समूह गठन प्रक्रिया भरतपुर, शङ्करपुर, सुखौरा, भर्सा, रामापुर आय आर्जन समूह हुँदै 10 वटा समूह गठन गरी 256 जनालाई एकताबद्ध गर्न सफल भएको थियो। जनसेवा स्वावलम्बन बहुउद्देश्य सहकारी संस्था स्थापना हुनुभन्दा अगाडि केही समूहगत अवधारणाका साथ ग्रामीण स्वावलम्बन विकास केन्द्र आरएसडीसी नाम गरेको एनजिओ रुद्राक्ष गाउँ विकास समिति वार्ड नम्बर 1 वैकुण्ठपुरबाट सुरु भएको छ र त्यतिखेर सुरुमा हामी वैकुण्ठपुर आय आर्जन समिति भनेर गठन गर्यौं र त्यो समिति गठन गर्ने प्रक्रियामा कार्यक्रमले एकजना उत्प्रेरकको रूपमा कर्मचारी खटाएको थियो र त्यही कर्मचारीको खटाइको आधारमा उहाँले समूह बनाउने र सानोतिनो बचतको कार्यक्रमहरू र कार्यक्रमले केही घुम्ती कोषको रूपमा केही रकम पनि उपलब्ध गराउने काम गर्यो भने त्यो समूहलाई विभिन्न किसिमका तालिमहरू दिने, सचेतनामूलक कार्यक्रमहरू गर्ने, सिपमूलक तालिमहरू सञ्चालन गर्ने र केही व्यावसायिक कार्यक्रमहरू गर्ने र स्वास्थ्य का सम्बन्धीमा जनचेतना अभिवृद्धि गर्ने, बाटाघाटाहरू निर्माण गर्ने, ग्राभलिङ गर्ने र केही कल्भर्टहरू बनाउनेदेखि लिएर चर्पी निर्माणमा अभिप्रेरित गर्यो र आफूले उत्पादन गरेरै आफूले चाहिँ खाद्यान्न प्रयोग गर्नुपर्छ भनेर पहिलो चरणमा करेसाबारीको अवधारणा ल्यायो। समूहमा रहेका केही सदस्य निष्क्रिय भएसँगै 41 जनाको सक्रियतामा 2054 साल चैत 31 गते साबिक दुधराक्ष 1 वैकुण्ठपुरबाट जनसेवा स्वावलम्बन बचत तथा ऋण सहकारी संस्थाको रूपमा औपचारिक कारोबार प्रारम्भ भएको हो। शेयर सदस्यहरूको मागलाई सम्बोधन गर्दै संस्थाको सेवा क्षेत्र विस्तार गरी शेयर सदस्यलाई सेवा दिन संस्थाको नाममा संशोधन गरी 2056 सालदेखि जनसेवा स्वावलम्बन बहुउद्देश्य सहकारी संस्था लिमिटेडको रूपमा सञ्चालन भई सेवा दिइरहेको छ र हाम्रो वैकुण्ठपुर आय आर्जन समिति त भयो, त्यस्तै भरतपुर, कुटी, अनि पछि पल्लो वैकुण्ठपुर, रामापुर र शङ्करपुर गरेर हामीले 10 वटा आय आर्जन समितिहरू त्यो कार्यक्रमले गठन गर्यो र सबैले मासिक रूपमा बचत गर्ने, घुम्ती कोष परिचालन गर्ने व्यावसायिक रूपमा र त्यसलाई आफूले उठाएको पैसालाई परिचालन गर्ने त्यो किसिमको कार्यक्रम अन्तर्गत हामीले कर्मश गर्दै जाँदा करिब हामी 10 वर्षसम्म आइपुग्दाखेरि हाम्रो पुँजी पनि धेरै भयो, हाम्रो जनशक्ति समूहको अवधारणाका सित चाहिँ सुरु भयो ताकि त्यतिखेरसम्म समूहगत रूपमा काम गर्न पर्छ भन्ने अवधारणै कुनै पनि सङ्घ संस्थाले लिएका थिएनन्। यहाँ यो ग्रामीण स्वावलम्बन विकास केन्द्र आरएसडीसीले त्यो अवधारणा ल्यायो, पुँजीलाई पनि व्यवस्थित गरेर
कसरी यसलाई वैधानिक तवरबाट चलाउने त भनेर एउटा वैधानिक संस्थाको खोजीमा हामी छलफलमा जुट्यौँ। त्यो छलफलमा जुट्ने क्रममा हाम्रो छलफलबाट के निचोड निस्क्यो भने अब हामी नयाँ अवधारणाका साथ, नयाँ सोचका साथ हाम्रो क्रियाकलाप सहकारीसित मेल खान्छ र हामी सहकारीकै अवधारणामा जानुपर्छ भन्ने सोचका साथ 2054 साल चैत्र 31 गते विधिवत रूपमा जनसेवा स्वावलम्बन बचत तथा ऋण सहकारी संस्थाको रूपमा दर्ता भयो। सुरुवाती चरणमा 10 समूहमा 256 जना रहेको सहकारीमा अहिले 179 समूहमा 2240 जना शेयर सदस्य आबद्ध भएका छन्। यो सहकारी यस क्षेत्रका जनताका लागि वरदान साबित भएको छ। सहकारीलाई अहिलेको स्वरूप दिने सफलता त्यसै प्राप्त भएको भने होइन। यसका लागि सहकारीका तदर्थ समितिका अध्यक्ष रामप्रसाद नेउपानेको घरको एउटा कोठा र त्यसमा एउटा बाकसबाट कारोबार सुरु गरेको सहकारीले खुत्रुके बचत हुँदै बिस्तारै बिस्तारै बामे सर्दै अहिलेको अवस्थामा आइपुगेको हो। सहकारीले 2072 सालमा रामापुरमा घर खरिद गरी आफ्नै भवनबाट सेवा प्रदान गरेर संस्थालाई अझै मजबुत, विश्वासिलो र जनप्रिय बनाउने प्रयास गरेको छ। सहकारीले समूह र शेयर सदस्यलाई ऋण मात्रै प्रदान गरेको छैन। गरिब घर परिवारलाई लक्षित गर्दै सहकारी आफैले जग्गा खरिद गरेर सैनामैना 6 बैकुण्ठपुरमा बाख्रा पालन फर्म समेत सुरु गरेको छ। बाख्रा पैँचो कार्यक्रम मार्फत आर्थिक रूपमा विपन्न परिवारलाई माथि उठाउने प्रयास गरिएको र सुत्केरी पोषण नवजात शिशु स्वागत कार्यक्रम अगाडि बढाएको छ। यसबाट शेयर सदस्यहरूमा सहकारीले केवल ऋण मात्र नभई सामाजिक उत्तरदायित्वका धेरै पनि काम गर्दछ भन्ने सन्देश गएको छ। 54 सालदेखि अहिले हामी अब 25औं वार्षिक साधारण सभा गर्न गइरहेका छौँ। यो वर्ष पनि हामीले नयाँ नयाँ कार्यक्रमहरूमा जस्तो अघिल्लो वर्ष हामी हाम्रो सदस्यको मृत्यु पश्चात सदस्यको आश्रित परिवारलाई 1 लाख रुपियाँ राहत दिने हामीले नीति बनाएर निर्णय पारित गरी त्यो हामीले अघिल्ला वर्षदेखि हामीले 1 लाख रुपियाँ दिन सुरु गरेका छौँ। यो वर्ष हामीले आय स्रोत कम भएका सदस्यहरूलाई हामी बाख्रा पैँचो कार्यक्रम पनि यो वर्षबाट हामीले सुरु गर्न गइरहेका छौँ। त्यस्तै पोषणका कार्यक्रमहरू हामीले यो वर्षबाट सुरु गर्न गएका छौँ र त्यस्तै एउटा तरकारी खेतीको लागि पनि हामीले एउटा हाम्रा इच्छुक सदस्यहरूलाई कम्तीमा 3 कट्ठासम्म तरकारी खेती गर्न चाहनुहुन्छ भने हामी संस्थाको तर्फबाट निःशुल्क अनुदानको रूपमा उहाँहरूलाई मल बिउको व्यवस्था गर्ने हामीले यो योजना अहिले ल्याएका छौँ। सहकारीले शेयर सदस्यहरूबाट सङ्कलन गरेको रकम शेयर सदस्यहरूकै हितमा लगानी गर्ने गरेको छ। मेरी श्रीमतीको नाम वेदकुमारी पोखरेल र जनसेवामा सदस्य थिए र जनसेवाले 1 लाख रुपियाँ दियो र त्यसले मैले मेरी श्रीमतीको यो कोरोनाका कारण मृत्यु भएको र त्यसमा जनसेवाले 1 लाख रुपियाँ दिएर मैले त्यसको काजकिरी यताउति सबै कुरा त्यसैबाट गर्न मलाई धेरै राहत पुग्यो। त्यसले गर्दाखेरि त्यसमा म खुसी छु, सन्तोष छु। त्यसका लागि सहकारीले विभिन्न शीर्षकमा कर्जा उपलब्ध गराउँदै आएको छ। सहकारीले गरेका धेरै काम मध्ये आर्थिक अभावका कारण केही गर्ने चाहना भएर पनि नसकेका अति विपन्न घर परिवार पहिचान गरी 0% ब्याजमा लगानी गर्दै आएको छ भने तरकारी खेती प्याकेज कार्यक्रम, मृतक राहत बचत कोष, सहकारी सचेतना तालिम, नेतृत्व विकास तथा क्षमता अभिवृद्धि तालिम सञ्चालन गर्दै आएको छ। सदस्यको जीवन स्तर कसरी उकास्न सकिन्छ, आर्थिक सामाजिक परिवर्तन कसरी गर्न सकिन्छ भन्ने हामी त्यो विषयमा गहन रूपमा छलफल गरेर सदस्यहरूलाई बचतको साथसाथै व्यावसायिक बनाउनुपर्छ। हामीले हाम्रा सदस्यहरूलाई सुरुमा तरकारी खेतीको तालिम उपलब्ध गरायौँ। हामीले 1 घर 1 करिसाबारीको अवधारणा हामीले सुरु गऱ्यौँ। 1 सदस्यलाई 2 लाख रुपियाँ बिना धितोमा दिने हामीले नीति बनायौँ। त्यो अनुसार आवश्यक पर्ने कर्जाको आवश्यकता पर्ने सदस्यहरूले बिना धितो 2 लाख रुपियाँ लिएर गएर व्यवसाय गर्नुभएको छ। त्यस्तै हामीले सुलभ कर्जा
नेपाल राष्ट्र ब्याङ्कबाट पनि हामीले उपलब्ध गराएर सदस्यहरूलाई त्यो कर्जा लगानी गऱ्यौँ। त्यस्तै युवा स्वरोजगारबाट पनि हामीले अत्यन्तै सहज सरल तरिकाबाट सस्तो किसिमको कर्जा हामीले हाम्रा सदस्यहरूलाई उपलब्ध गराएर हामी सदस्यहरूलाई व्यावसायिक बनाउने समृद्धि बनाउने दिशामा हामीले हरेक वर्ष हरेक तरिकाबाट हामीले सहयोग गर्दै आइरहेका छौँ। अर्कोतर्फ सहकारीबाट तौलिएकमा ऋण लिएर विभिन्न पेसा व्यवसाय गर्नेहरूको सङ्ख्या पनि ठूलो छ। सहकारीको ऋण मार्फत थुप्रै शेयर सदस्यहरू स्वरोजगार समेत बनेका छन्। दुबईमा चाहिँ रोजगारको लागि गएको थिएँ अनि दुबईबाट फर्केर आइसकेपछि स्वावलम्बन बहुउद्देश्य सहकारी संस्था त्यसैले नै स्वरोजगार मार्फत 2 लाख रुपियाँ स्वरोजगार मार्फत दियो भने अन्य पुँजी पनि मलाई उसले लगानी गरेको थियो। त्यसबाट मैले 20वटा भैँसीबाट सुरु गरेको हो। भैँसी त मैले निरन्तर 20-25 मैले बानी नै राखेको छु र त्यो डोकोले अहिले मैले शीतल चिनीतिर पनि केही चाहिँ हामीले त्यो काम गरिराखेका छौँ। मेरो चाहिँ यहाँसम्म पुग्नुमा मेन चाहिँ अब ज्वरो भनौँ या चाहिँ फेड भनौँ, अब के भन्ने हो, मेन लगानी भनेको मलाई सहयोग गरेको भनेको ऋणमै सहित ब्याज त लियो होला, तर कोही सस्तो लियो होला, कोही चल्ती चलन अनुसार लियो होला, तर चाहिँ गरेको के अरे हाम्रो जनसेवा स्वावलम्बन बहुउद्देश्य सहकारी संस्थाले नै गरेको हो। सहकारीमा कुल आबद्ध शेयर सदस्य 2240 मध्ये महिला सदस्य 2122 र पुरुष 118 जना रहेका छन्। अधिकांश शेयर सदस्य महिला रहेको सहकारीले महिलाहरूको सशक्तिकरण र नेतृत्व विकासमा उल्लेख्य काम गरेको छ। संस्थामा आबद्ध कैयन महिलाहरू अहिले पनि नेतृत्वदायी भूमिकामा रही देश विकासमा योगदान गरिरहनु भएको छ। सहकारीले ऋण लगानीका प्रमुख 4 क्षेत्र छुट्याएको छ, जसमा कृषि, पशुपक्षी, व्यापार व्यवसाय, उद्योग रहेका छन्। कृषिबाट ऋण लिएर केही गर्न चाहनेहरूलाई सहकारी वरदान साबित भएको छ। यो जनसेवा बहुउद्देश्य संस्थाबाट चाहिँ मैले 2 लाख रुपियाँ ऋण लिएर त्यसबाट खोरहरू अनि बच्चाहरू पहिला सुरुमा 2टा, त्यसपछि त्यो आफ्नै लगानीमा थियो, त्यसपछि ऋण लिइसकेपछि 4वटा खरिद गरेर अनि त्यसैबाट अब 2 वर्षको अवधिमा अहिले मेरो फर्ममा कहिले 30-35वटा हुन्छ, कहिले 40वटा पनि पुग्छ बङ्गुरको ठुला साना गरेर। अहिले चाहिँ मेरो माउ ब्याउने माउ 5वटा अनि बच्चा बच्ची गरेर जम्मा अहिले 13वटा छ। यो 2-3 महिनामा फेरि ब्याउनेवाला छ यिनीहरू, त्यही भएर सबै एक ठाउँ नअट्ने भएर अहिले जम्मा ठुला मात्रै गरेर 8-9वटा माउ ब्याउने छ अनि बच्चाहरू 3-4वटा गरेर जम्मा 13वटा छ। संस्थाले धेरै हामी जस्तो कृषकहरूलाई अथवा बेरोजगार भएका युवाहरूलाई चाहिँ धेरै सहयोग गरेको छ। एकका लागि सबै, सबैका लागि एक भन्ने सहकारीको मूल भावना यो सहकारीले पनि आत्मसात गरेको छ। स्थापनाको यति लामो समयसम्म आइपुग्दा सहकारीले समाजमा आफ्नो विश्वसनीयता हासिल गर्न धेरै सफल भएको छ। संस्थामा आबद्ध शेयर सदस्यहरू, सञ्चालक समिति र कर्मचारीको अथक प्रयासबाट सहकारीले यहाँसम्मको सहज यात्रा पार गरेको हो। सहकारीको 25 वर्षको यात्राका क्रममा देशमा धेरै सहकारीको जन्म भए तापनि जनसेवा सहकारी आफूलाई अरूभन्दा अब्बल, पृथक र योग्य साबित गर्न सफल भएको छ। विगत 2 वर्ष यता कोभिडका कारण धेरै सेवा क्षेत्रमा प्रभाव परिरहेको अवस्थामा पनि यो सहकारीले आफ्नो यात्रालाई अझै सुदृढ बनाउँदै लगेको छ। श्री जनसेवा स्वावलम्बन बहुउद्देश्य सहकारी संस्थाले सैनमैना नगरपालिकाको विशेष गरी रामापुर क्षेत्रलाई केन्द्र बनाएर यो क्षेत्रमा छरिएर रहेका पुँजीहरूलाई एकत्रित गरी सहकारीमा आबद्ध दाजुभाइ दिदीबहिनीहरूको सम्पूर्ण शेयर धनीहरूको आय आर्जन रोजगारीमा आबद्ध गर्ने उद्देश्यले यो सहकारीले काम गर्दै आएको छ। कृषि र व्यवसाय प्रबन्धनमा उल्लेखनीय काम गरेको श्री जनसेवा स्वावलम्बन बहुउद्देश्य सहकारी हाम्रो क्षेत्रको उत्कृष्ट बहुउद्देश्य सहकारी मध्ये पर्दछ। अहिलेसम्म यस सहकारीले
सहकारीका सम्पूर्ण सेयर धनीहरूलाई नै उद्यमी बनाउने गरी उत्पादन क्षेत्रमा आफूलाई अगाडि देखिने गरी बढाउन सकेको छैन। हामीले औद्योगिक ग्राम निर्माण पनि गर्दैछौँ। अब औद्योगिक ग्राममा वितरण हुने उद्योगको लागि जग्गामा यस सहकारी संस्थाले पनि आफ्नो सहभागिता जनाउने छ र आफ्ना सबै सेयर धनीहरूलाई उद्यमी बनाउन सफल होस् भन्ने म शुभकामना दिन चाहन्छु। र साथै यस सहकारी संस्थाले आफ्नो स्थापना कालदेखिको लामो समय पार गरेर रजत जयन्ती समारोह मनाउन लागेकोमा हामीलाई अत्यन्त खुसी तुल्याएको छ। यस रजत जयन्ती समारोहमा जनसेवा स्वावलम्बन बहुउद्देश्य सहकारी संस्था यसका सम्पूर्ण सेयर धनीहरूलाई म सैना मैना नगरपालिका र सम्पूर्ण नगरवासी र मेरो व्यक्तिगत तर्फबाट उत्तरोत्तर प्रगति र सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस सहकारीको विशेषता नै सहकारीमा 95% महिला सहभागिता हो। चुलो चौकामा सीमित महिलालाई आय आर्जन मार्फत स्वरोजगार बनाउन यस सहकारीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। पुरुषभन्दा महिलाको सहभागिता बढी बनाउँदा आर्थिक नियमितता राम्रो हुन्छ, नियमित हुन्छ, आर्थिक कुरामा अनुशासित हुन्छन् महिलाहरू भन्ने सोचका साथ हामी महिलाका समूहहरू बढीभन्दा बढी गठन गर्नेतिर हामी लाग्यौँ र ती महिलाहरूलाई खुत्रुके बाकस मार्फत बचत गर्ने, नियमित बचत गर्ने भन्नेतर्फ पनि हामीले त्यो काम गऱ्यौँ र त्यो काम गर्ने सिलसिलामा हामीलाई ती बाकस चाहिने हातमा काखीमा च्यापेर लिएर हिँड्ने क्रममा पनि तीहरू कहाँ गएका हो, कता गएका हो, के गर्न गएका हो भन्ने किसिमको कुराले सदस्य नबनेकालाई पनि त्यो सोध्ने कौतुलता जाग्यो। त्यही कौतुलताका आधारमा सदस्य अत्यधिक मात्रामा वृद्धि हुँदै गए र सहकारीलाई अहिले चिन्दाखेरि पनि धेरैले खुत्रुके सहकारी भनेर चिन्ने गर्छन्। यो नामले भन्दा पनि खुत्रुके सहकारी भनेर चिन्ने गर्छन्। अहिले सहकारीको कुल पुँजी 23,77,601 रहेको छ। यति धेरै पुँजी परिचालन गरी सहकारीलाई प्रत्येक वर्ष नाफामा लैजान सफलता पाउनु सहकारीको नेतृत्व क्षमताको राम्रो उदाहरण हो। सहकारीले करिब 18 करोड ऋण लगानी गरेको छ। यति धेरै ऋण लगानीबाट देश, समाज र परिवारको उन्नति र प्रगतिमा धेरै ठुलो सहयोग पुग्ने निश्चित छ। आगामी दिनमा पनि सहकारीको प्रगति, सहकारीको नेतृत्व गरिरहेको सञ्चालक समितिको सिङ्गो टिम, सेयर लगानीकर्ता र लगनशील कर्मचारीको इमान्दार प्रयासले मात्र सफल हुनेछ। जुन कुरा अहिलेको कार्य सम्पादन र व्यवस्थापनले सहकारीको दिगो प्रगतिलाई प्रतिनिधित्व गरेको सबै सेयर सदस्यहरूले देखेको र महसुस गरेका छन्। प्रमुख अतिथिज्यूलाई आफ्ना भनाइ राखेर मलाई ढिला भइरहेछ, चाँडो जान पाउँदो भन्ने कुराहरू भइरहने क्रममा उहाँका केही शब्दहरू, सुझाव सल्लाहहरू, भोलि नगरसितको चाहिने सम्बन्धका समन्वयका कुराहरू के हुन सक्छन् ती बारेमा आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। नगर प्रमुख चित्रबहादुर कार्कीज्यूलाई आमन्त्रण पनि गर्दछु। सर्वप्रथम म यो 25औं वर्षसम्मको जुन अवधि छ यो दूरी पार गरेर रजत महोत्सवसम्म आइपुग्दा भएका महत्त्वपूर्ण घटनाहरू र यसले पार गरेका इतिहासका जुन चरणहरू छन् ती चरणहरू र यसले सामना गरेका चुनौती र अहिलेसम्म गरेका प्रगति यहाँसम्म आइपुग्दा यो विषयलाई समेटेर जुन डकुमेन्ट्री यहाँ प्रस्तुत गर्नुभयो अलिकति यसको आवाज त्यति राम्रो सुन्निएन र धेरै उज्यालो भएर पनि अलि राम्रोसित देख्न र सुन्न कतिपय सेयर धनीज्यूहरूलाई गाह्रो पर्यो होला। यो धेरै नै उत्साहजनक छ, राम्रो छ।
यो विकास प्रगतिका कथाहरू प्राय यस्तै नै हुन्छन्। एक रुपियाँ दिनको 1 रुपियाँ जम्मा गरेर साह्रै ठुलो बनेका सहकारीहरू पनि छन् र खुत्रुकेले आजको जनसेवा स्वावलम्बन बहुउद्देश्य सहकारीसम्म आइपुग्दाको जुन यात्रा छ यो एउटा गर्विलो यात्रा यो सहकारी संस्थाले पार गरेको छ। भोलिका दिनमा अलि ठुलो उद्यमशीलतामा यो सहकारीले आफूलाई आबद्ध गरेर यसमा आबद्ध शेयर धनी धेरै दिदीबहिनीहरू यसमा शेयर धनी हुनुहुन्छ। उहाँहरूलाई एउटा उद्यमशीलतामा एउटा उद्यमी पनि बनाउने हिसाबले अगाडि जान सक्यो भने धेरै राम्रो हुन्छ। यसको व्यवस्थापक पनि सक्षम हुनुहुन्छ। सञ्चालक समितिको अध्यक्ष र सञ्चालकहरूको सक्रियता पनि उत्साहजनक छ। त्यसकारण तपाईँहरूलाई त्यो काम गर्न गाह्रो पनि छैन। भोलिका दिनमा त्यस हिसाबले हामी अगाडि जान पनि सक्नेछौँ। डकुमेन्ट्रीमा पनि मैले कुरा राखेको छु। हामी औद्योगिक ग्रामको अब 92 लाखको काम बाँकी छ। 92 लाखको काम 3 महिनामा सिद्धिन्छ। 3 महिनापछि हामीले सहकारीहरूलाई जग्गा दिन सक्छौँ। यदि कुनै उद्यम गर्न चाहनुहुन्छ उद्योग गर्न चाहनुहुन्छ भने हामी त्यहाँ जग्गा उपलब्ध गराउन चाहन्छौँ। एकदमै राम्रो टपरी फेन्सी टपरी उद्योगै चलाए पनि राम्रो उपकरण ल्याएर मजाले चल्छ हाम्रो देशमा। यो प्लास्टिकको गिलासहरू बोतलहरू यति मात्रै बनाए पनि प्रशस्त बिक्छ। कुनै न कुनै एउटा उद्योग सुरु गर्न पर्यो। कुनै न कुनै उद्योग सुरु गर्न पर्यो। 1-8 दर्जन मान्छेहरूलाई त्यसमा रोजगारी दिन पर्यो। बेरोजगारहरूलाई हरेक सहकारीहरूले यसो गरेर अगाडि बढ्न सक्ने हो भने बल्ल हामीले यो बेरोजगारी न्यूनीकरण गर्न सकिन्छ। यो बेरोजगारी न्यूनीकरण गर्नमा सहकारीको धेरै ठुलो भूमिका रहँदै आएको छ। अब हामी सहकारी गठन गर्नेमा त बलिया भयौँ। सहकारीमा छरिएर रहेको पुँजीलाई एक ठाउँमा ल्याउने एकत्रित गर्ने त्यसलाई एउटा व्यवस्थित रूपमा त्यसको लेखा प्रणाली राख्ने कुरामा हामी अब सुदृढ भइसकेका छौँ। पाको भइसकियो। अब त्यो जम्मा भएको पुँजीलाई उत्पादनमा लगाउने सेवामूलक नाफामूलक र सेवामूलक व्यवसायमा पनि लगाउने। त्यसो त मलबिउ यहाँहरूले बिक्री गर्दै आउनु भएको छ। त्यसमा धेरै नाफा भन्दा पनि सेवाको पक्ष धेरै रहेको छ। त्यसमा लगाउने र बढी से बढी सेवा प्रवाह पनि गर्ने अनि बढी आम्दानी पनि होस्। त्यो ब्याज कमाएर सहकारीको आम्दानी भन्दा उत्पादनबाट सहकारीको आम्दानी होस् कि ब्याजबाट आएको आम्दानी थोरै। उत्पादित वस्तु बेचेर सहकारीले उद्योग स्थापना गरेको उद्योगले उत्पादन गरेको वस्तु बिक्री भएर त्यसबाट आएको मुनाफा धेरै। सहकारीका वार्षिक उत्सवमा त्यस्तो देखाउन पाइयोस्। त्यो भयो भने बल्ल यसले रोजगारी सिर्जना गर्ने पुँजीको ठिक ढङ्गले परिचालन गर्ने हुन्छ। कम्तीमा वर्षको 1 दर्जन मान्छेहरूलाई त हामीले आत्मनिर्भर बनाइयो भन्ने खालको एउटा आँकडा देखिने त्यस्तो खालको तथ्याङ्क देखिने हिसाबले हामीले काम गर्दै जान सक्यौँ भने राम्रो हुने थियो। यो सहकारी नगरपालिकामा एउटा अग्रणी सहकारी मानिन्छ। एकदमै कुशल व्यवस्थापक हुनुहुन्छ र महिला दिदीबहिनीहरूको अर्को एकदमै राम्रो विशेषता के छ भने महिला दिदीबहिनीहरूको बाहुल्यता भएको यो सहकारी रहेको छ। यो पनि यसको एकदमै सुन्दर पक्ष हो। धेरै राम्रो पक्ष हो। दिदीबहिनीहरू घरबाट निस्कने सङ्घ संस्थामा आफूलाई आबद्ध हुने धेरै कुराहरू बुझ्ने आदि इत्यादि कुरामा फुर्सद हुन्न समय मिल्दैन आदि इत्यादि भन्ने हुन्छ। तर हामी घरबाट बाहिर निस्केनौँ सङ्घ संस्थामा आबद्ध हामी भएनौँ कुरा बुझेनौँ आफ्ना कुरा राखेनौँ भने हामीले कुरा बुझ्न सक्दैनौँ अगाडि जान सक्दैनौँ। अहिले हामीले वयस्क महिला दिदीबहिनीहरूको लागि महिला विद्यालय सञ्चालन गर्न गइरहेका छौँ। वडा नम्बर 6 को पहिला गोरखनाथ पराबी भएको ठाउँमा अहिले ट्रायलमा त्यहाँ चलिरहेछ। अब अहिले 4 कक्षाको औपचारिक पढाइ सुरु हुँदैछ। त्यहाँ दरबन्दी पनि थप्ने हाम्रो उद्देश्य छ र बढाउँदै लैजाने हो। एसईसम्म पढाउने हो। जसले माइतमा पढ्न पाउनु भएन र एसई गर्ने धोको छ। बालबच्चा हुर्किसक्यो। अब टाइम छ भने दिनको 4 घन्टा त्यो स्कुल चल्छ। त्यति मात्रै सिकाइन्न।
त्यहाँ हप्ताको एक दिन डाक्टर साहब ल्याएर महिला स्वास्थ्य प्रजनन स्वास्थ्य सम्बन्धी कुराहरू सिकाइन्छ। अरू महिला अभियन्ताहरूलाई ल्याएर समाजको विभिन्न क्षेत्रमा एउटा सफल व्यक्तित्वहरूलाई ल्याएर हप्ताको एउटा क्लासहरू दिइन्छ। अरू कृषिको हाकिमहरू पशुको हाकिमहरू विकासमा अगाडि बढेको विकास गर्ने प्रमुखहरू हरेक क्षेत्रको सफल व्यक्तित्वहरूलाई पनि ल्याएर हामीले हप्ताको एउटा क्लास चलाउने छौँ। स्थानीय स्रोत साधनको अधिकतम उपयोग गर्दै सङ्घ प्रदेश सरकार र केन्द्रीय सरकारबाट बढीभन्दा बढी बजेट ल्याएर यो ठाउँको विकास गर्ने कामहरू भइरहेको छ। ती कामहरू पनि यहाँहरूले हेरेर नगरपालिकालाई सुझाव दिनुहुनेछ। नगरपालिकाले उपप्रमुख उद्यमी महिला कार्यक्रम सञ्चालन गरेको छ अहिले। र हाम्रो उपप्रमुखलाई पनि त्यस्तो कुनै सहकारीको सञ्चालक समितिको बैठकमा बोलाएर त्यो कार्यक्रमका सम्बन्धमा जानकारी सहकारीको सञ्चालकहरूले लिनुभयो भने अथवा त्यहाँ के कार्यक्रम छन् भनेर बुझ्नुभयो भने धेरै तालिम र आय आर्जनका कार्यक्रमहरू छन् उहाँहरूको त्यो कार्यक्रम मार्फत हामीले गर्नेछौँ। त्यसमा सहभागी हुने दिदीबहिनीहरू सहभागी हुन सक्नुहुनेछ भने यति नै कुरा राखेर यो पार्टीको मिटिङमा पनि जानुपर्नेछ। अरू कार्यक्रममा पनि उपस्थित हुनुपर्ने भएको हुनाले यो आउँदै गरेको दीपावली छठ नेपाल सम्वत लगायतका जुन महत्त्वपूर्ण पर्वहरू छन् यी पर्वहरूमा अलिकति खानपानमा हामीले ख्याल गर्नुपर्ने हुन्छ। यो छठ र नेपाल सम्वतको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार। सबभन्दा पहिला एउटा हामीले सदस्यहरूमध्ये ज्येष्ठ सदस्यको हिसाबले प्रत्येक वर्ष हामीले सम्मान गर्ने गर्छौँ। महिला धेरै भएको हुनाले 2 जना, पुरुष अलिक थोरै भएको हुनाले 1 जनालाई प्रत्येक वर्ष सम्मान गर्ने गर्छौँ। यही अन्तर्गत अहिले हामीले प्राप्त नागरिकताको आधारका हेरेर अब कोही जानकारी नपाएर बस्नुभएको अझै ज्येष्ठ हुनुहुन्थ्यो, थाहा छैन। हामीले नागरिकता प्राप्त गरेका आधारमा छुट्याउँदाखेरि महिलामा 2 जना, पुरुषमा 1 जना छनौट भएको छ। म यो क्रमशः नाम भन्छु। यता हाम्रो साथीहरूले पनि आवश्यक सामग्री तयार गरिदिनु हुन अनुरोध गर्छु र मैले नाम बताउँछु। प्रमुख अतिथिज्यूबाट त्यो सम्मानको सामग्री प्रमाणपत्र वितरण हुनेछ र सहयोगका लागि अध्यक्षज्यूलाई म हार्दिक अनुरोध पनि गर्छु। ज्येष्ठ नागरिक मध्ये महिलातर्फ सीता देवी गौतम, सैना महिना 6, सिद्धार्थ टोल, 2000 साल 2 महिना 15 गतेको उमेर छ। उहाँलाई यस मञ्चमा आमन्त्रण गर्दछु। अर्को महिला सदस्य हुनुहुन्छ तिलादेवी काफ्ले, सैना महिना 6, बैकुण्ठपुर। उहाँ 2001 साल कार्तिक 10 गतेको उहाँको जन्ममिति छ। उहाँ दुवैजना यस मञ्चमा आउनका लागि म हार्दिक अनुरोध गर्दछु। बलराम काफ्ले, सैना महिना 6, बैकुण्ठपुर। उहाँको जन्म 1997 12 महिना 30 गते हो। उहाँलाई पनि यस मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी तिलादेवी काफ्ले, सैना महिना 6, बैकुण्ठपुर। यसै गरी पुरुषतर्फ बलराम काफ्ले, सैना महिना 6, बैकुण्ठपुर। र अब प्रमुख अतिथिज्यूले असाध्यै चाहिँ मन चुटचुट भएर उहाँ बेर भयो भन्ने अवस्था हामीले देखिरहेका छौँ र उहाँलाई एउटा मायाको चिनो
र अब म लेखा समितिका संयोजक केशव पौडेलज्यूलाई लेखा समितिको तर्फबाट प्रस्तुत हुने प्रतिवेदन त्यो बाँचेर सरसर्त भन्दा पनि मुखबाट छोटकरीमा प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस क्षेत्रमा छरिएर रहेको पुँजी र जनशक्तिलाई व्यवस्थित र सङ्गठित ढङ्गले सञ्चालन तथा परिचालन गरी जनताको जीवनस्तर उठाउने प्रवर्धन गर्ने उद्देश्यले विक्रम सम्मत 2054 साल 12 महिना 31 गते स्थापित यस संस्थाको 25औं वार्षिक साधारण सभामा निम्न अनुसार संस्थाले भए गरेको संक्षिप्त आर्थिक क्रियाकलाप लेखा सुपरिवेक्षण समितिको तर्फबाट प्रतिवेदन प्रस्तुत गरेको छु। संस्थाले आर्थिक वर्ष 77-78 मा विविध शीर्षकहरूमा रु 2,81,43,957 रुपियाँ 29 पैसा आम्दानी र विभिन्न शीर्षकहरूमा रु 2,63,01,92 रुपियाँ 94 पैसा खर्च भएको छ र खर्च कटाई शुद्ध नाफा रु 18,43,764 रुपियाँ 35 पैसा शुद्ध नाफा भएको छ। अघिल्लो साधारण सभाबाट स्वीकृत भएका नीति निर्णयहरू कोभिड-19 का कारण लक्ष्य अनुसार सबै पूरा हुन नसकेको यहाँहरू सबैमा सर्वविदित भएको कुरा जानकारी गराउन चाहन्छु। लेखा समितिले यसअघि दिएको प्रतिवेदन बमोजिम सुझावहरू कार्यान्वयन भएका छन्। संस्थाको आन्तरिक लेखा परीक्षणको क्रममा संस्थाले राख्नुपर्ने सहकारी नियमअनुसार खाताहरू बिल भरपाई संस्था दुरुस्त देखिन्छ। यस अवधिमा संस्थाको नगदी जिन्सी जस्ता सम्पत्ति कुनै हानि नोक्सानी बेहिसाब भएको छैनन्। साथै संस्थाले अन्य निकायसँग समन्वय गरी संस्थालाई व्यावसायिक बनाउन सम्पर्क गरी कार्यक्रमलाई अगाडि बढाएको र कार्यान्वयन तहमा रहेको ब्यौरा यस सम्मानित साधारण सभामा प्रस्तुत गरेको छु र आउँदै गरेको शुभ दीपावलीको यहाँहरू सबैमा आज शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। जय सहकारी। धन्यवाद। केही सम्मानका कार्यक्रमहरू छन्, ती सम्मानका कार्यक्रमहरूलाई अघि बढाउन चाहे। सबैभन्दा पहिला उत्कृष्ट व्यवसायी हाम्रो संस्थाबाट कर्जा लिए व्यवसाय राम्रोसँग सञ्चालन गरेर नियमित संस्थाको पैसा फिर्ता गर्ने, पुनः लिएर जाने र क्रमशः आफ्नो व्यवसायलाई सुव्यवस्थित गर्ने काममा एकजना छनौट हुनुभएको छ। उहाँ हरिकला थापा छेत्री, सैना महिना 7 देवपार हुनुहुन्छ। उहाँ यस मञ्चमा आउनका लागि म हार्दिक अनुरोध गर्दछु। पशुपालन व्यवसाय भएको हुँदा यसो पानी बोकेर खुवाउनका लागि बाल्टी प्रयोग होला भनेर बाल्टी उपलब्ध गराएका छौँ। हजुर, बचतकर्ताको पालो आएको छ। सबभन्दा पहिला बाल बचतमा गत आर्थिक वर्षको उत्कृष्ट बाल बचततर्फ कविता वन सैना महिना 6 कलोनी, जो समूह नम्बर 73, अभिभावक रञ्जना गिरी, हाम्रो शेर सदस्य रञ्जना गिरीको छोरी कविता वन, जो बुवाले लिएर आउनु भएको रहेछ। कविता वन सैना महिना 6 र नानीको आमाको नाम रञ्जना गिरी, हाम्रो शेर सदस्य समूह नम्बर 73। सदस्यतर्फ पनि म आमन्त्रण गर्छु। गएको असार मसान्तलाई आधार मानिएको छ। तारादेवी पाण्डे नेउपाने, सैना महिना 6 रामापुर। र मैले नाम क्रमशः भन्छु, त्यही अनुसार यहाँ उपस्थितिका लागि म अनुरोध गरेँ। निवर्तमान सञ्चालक समितिका सचिव ज्ञानबहादुर विष्ट सर म यस मञ्चमा आमन्त्रण गर्छु। कोषाध्यक्ष श्री कमला बस्याल, सदस्य श्री ऋषि राजेश्वरी चौधरी, सदस्य श्री सुनिता छेत्री, सदस्य श्री सरस्वती पाण्डे,
सदस्य श्री ऋतु चापागाई र ऋतु चापागाई ताली लगाइदिनु न ताली गर्नु पर्यो नि सम्मान सरस्वती पाण्डे म आजका विशिष्ट अतिथि सहकारी विज्ञ तथा लुम्बिनी विशिष्टीकृत सहकारी सङ्घका अध्यक्षज्यूलाई आफ्नो सान्दर्भिक भनाइ मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी सहकारी अभियानमा जोडिरहँदा हामीले निश्चित रूपमा सहकारी अभियानबाट सहकारीबाट केही एउटा अपेक्षा राखेर जोडिएका हुन्छौँ। निश्चितै पनि यहाँहरू विगत 25 वर्षदेखि यो संस्थामा निरन्तर रूपमा जोडिएर थोरै थोरै हुँदै विभिन्न समय अवधिमा यहाँहरू प्रवेश गर्दै गर्दै अहिले करिब 95% महिलाहरू र 5% मात्रै पुरुषहरू रहेर 2200 भन्दा बढी सदस्यहरू रहेको यो एउटा महत्त्वपूर्ण ठुलो संस्थाका रूपमा करिब 2122 जना सदस्य 2240 जना सदस्य रहेको यो एउटा महत्त्वपूर्ण संस्थाका रूपमा स्थापित भएको छ। यहाँहरू सबैलाई म हार्दिक बधाई दिन चाहन्छु। यहाँको यो सञ्चालक समिति विगतदेखि अहिलेसम्म निरन्तर लागिरहने सञ्चालक समिति यहाँका व्यवस्थापनका कर्मचारी मित्रहरू सबैले जुन ढङ्गले यो संस्थालाई यस तहसम्म ल्याउनु भएको छ उहाँहरू सबै बधाईका पात्र हुनुहुन्छ। म यहाँहरूलाई बधाई दिन चाहन्छु। संस्था हामीले अघि वृत्तचित्र पनि हेरिसक्यौँ। एउटा सामाजिक संस्था एनजिओका रूपबाट जन्मिँदै त्यसलाई समूहमा बचत गर्दै र ग्रामीण स्वावलम्बन कार्यक्रम अन्तर्गत जुन संस्थाले हामीलाई क्रमिक रूपले यो तहसम्म आउनका निम्ति जसरी सिकायो, जसरी हामीलाई एउटा संस्थागत रूप दिने र एउटा यस क्षेत्रको एउटा महत्त्वपूर्ण संस्था बन्नका निम्ति हामीलाई जुन एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो ग्रामीण स्वावलम्बन विकास केन्द्र जुन धन्यवादको पात्र छ। हामीले समय समय भन्दै आइरहेका छौँ र आज पनि हामी सम्झेका छौँ र यो ग्रामीण स्वावलम्बन केन्द्र मार्फत हामी जन्मिँदै हुर्किँदै हामी आफ्नै एउटा स्वतन्त्र अस्तित्वको संस्थामा आइपुगेका छौँ। एउटा महत्त्वपूर्ण संस्था नेपालको संविधानले 3वटा खम्बा मध्येको एउटा खम्बा सहकारी अर्थात् चाहिँ अर्थतन्त्रका 3वटा क्षेत्रहरू निजी क्षेत्र, सरकारी क्षेत्र र अर्को सहकारी क्षेत्र, त्यो एउटा सहकारी क्षेत्रमा हामी आइपुगेका छौँ र हामीलाई यस सहकारीले बचत गर्न सिकायो। बचत गर्न मात्रै सिकाएन, हामीलाई चाहिँ यसै हामीले नै गरेको बचतलाई कर्जाका रूपमा लिएर विभिन्न उद्यम व्यवसाय गर्नका लागि सिकायो। उद्यम व्यवसाय कसरी गर्ने भनेर तालिम दियो। ती तालिमका आधारमा हामीले विभिन्न व्यवसायहरू गऱ्यौँ। हामीले अघि हेऱ्यौँ, बाख्रा पालेका छौँ, कुखुरा पालेका छौँ, बङ्गुर पालेका छौँ वा अरू भैँसी गाई पालेका छौँ। त्यति मात्र गरेका छैनौँ, तरकारी खेती पनि गरेका छौँ र हामीलाई आफूलाई चाहिने उपभोग गरेका छौँ र हामीले बजारमा बेचेर आफ्नो गर्जु टारिरहेका छौँ। यो सबै कुरा सहकारीले सिकाएको हो। कहिलेकाहीँ लाग्छ हामी सहकारीमा भएकै कारणले हामीमा एउटा आँट सिर्जना हुन्छ। मैले केही गर्न पर्यो भने मेरो सहकारी छ, म केही गर्न सक्छु। छोराछोरीलाई पढाउन पर्यो भने, राम्रो शिक्षा दिन पर्यो भने मसँग सहकारीबाट केही पैसा बचत गरेको छु, त्यही लिएर आएर मैले राम्रो शिक्षा दिन्छु भन्ने हुनसक्छ। अथवा सानोतिनो हामीले व्यवसाय गरिरहेका छौँ, त्यसबाट अलिकति फड्को मार्न पर्यो, अलिकति माथि जान पर्यो। मेरो सहकारी छ, म त्यस कारणले मैले चाहिँ अलिकति माथि गएर काम गर्न सक्छु भन्ने आँट सिर्जना हुन्छ। यदि नहुँदो हो त हामी परिकल्पना गरौँ। यस कारणले पनि सहकारीप्रति यहाँहरू आबद्ध हुनुहुन्छ र एउटा महत्त्वपूर्ण संस्थाप्रति हुनुहुन्छ। त्यस कारणले पनि यहाँहरू धन्यवादको पात्र हुनुहुन्छ भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु।
र सहकारी अभियान स्वाभाविकमा सदस्य केन्द्रित हो। सदस्य टाँठा र जागरुक भए भने सञ्चालकहरू टाँठा हुन्छन्, सदस्यहरू निधाए, सदस्यहरू सुते, सदस्यहरूले केही पनि जाँगर देखाएनन्, केही गर्न खोजेनन्, केही आवश्यकता महसुस गरेनन् भने सञ्चालकहरू पनि सुत्ने कुरा हुन्छ, निदाउने कुरा हुन्छ। मलाई लाग्छ यहाँहरूको यो संस्थाका सञ्चालकहरू पनि जागरुक हुनुहुन्छ। त्यो जागरुक हुनका पछाडि तपाईँ सदस्यहरू पनि जागरुक हुनुहुन्छ। त्यस कारण यहाँहरूको यो जागरुकता निरन्तर चलिरहोस्। यहाँहरूले अहिले रजत महोत्सवको अवसरमा हुनुहुन्छ, यहाँहरू स्वर्ण हुँदै हिरक महोत्सवसम्म यहाँहरू पुग्नुहोस्, म हार्दिक शुभकामना दिन चाहन्छु। र यहाँहरूले यो महत्त्वपूर्ण कार्यक्रममा आमन्त्रण गरेर यहाँहरू बिचमा परिचित हुने र आफ्ना भनाइहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो, यसका निम्ति म हार्दिक धन्यवाद दिन चाहन्छु। र यस क्षेत्रको एउटा महत्त्वपूर्ण सहकारी संस्था जनसेवा स्वावलम्बन बहुउद्देश्य सहकारी संस्थाको यो 25औं वार्षिक साधारण सभाको सफलताको शुभकामना दिन चाहन्छु। नमस्कार। र हाम्रो अध्यक्षजीलाई हाम्रो सहकारी विज्ञ खगराज सरलाई मायाको चिनो हस्तान्तरणका लागि म हार्दिक अनुरोध गर्दछु। र अब हामी शेर सदस्यको तर्फबाट केही मनका कुराहरू दिनका लागि नाम टिपाउनु भएको छ। शेर सदस्यको तर्फबाट सबैभन्दा पहिला दुर्गा शर्माज्यूलाई म हार्दिक अनुरोध गरेँ। जनसेवा स्वावलम्बन बहुउद्देश्य सहकारी संस्थाको एकदम महत्त्वपूर्ण दिन साधारण सभा छ। यसलाई हामी दिदीबहिनीहरूले सबै जम्मा भएर आफ्नो यो साधारण सभालाई आफूले आजसम्म बचत गरेको रकम के कस्तो गरेर सञ्चालकज्यूहरूले कर्मचारीज्यूहरूले परिचालन गर्नुभएको छ भनेर एकदम बुझ्ने हाम्रो एउटा अवसर पनि हो। त्यो सबै यो अवसरमा हामी सबै भेला हुन पाइएन, पोहोर साल पनि पाइएन, अहिले साल पनि पाइएन। यो हजुरहरूलाई थाहा नै छ, किनकि यो चीनबाट उत्पादन भएको कोभिड-19ले गर्दा कतिले ज्यान पनि गुमाउनु पर्यो, कति बाँचिएछ, त्यही कुरो नै ठुलो भयो। त्यसैले गर्दा हामी सबै सदस्यहरू सबै भेला हुन नपाए पनि समूहबाट एकजना प्रतिनिधि लिएर भएर आएका छौँ। उहाँहरूले यहाँ आएर यहाँ जे जति सबै कुरा भए त्यो कुरालाई स्पष्ट बुझेर आफ्नो समूहमा लगेर हाम्रो सहकारी यसरी अगाडि बढेको छ, यसरी लगानी गरेको छ, यस्तो यस्तो छ हाम्रो रकम भनेर समूहमा गएर छलफल गरेर अरू साथीहरूलाई पनि बुझाउने जिम्मा लिएर आउनुभएको छ। हजुरहरू बिचमा गफ गर्ने, हल्ला गर्ने, केही कुरो नबुझ्ने हुनुभयो भने त भोलि गएर हजुरलाई अगुवा बनाएर पठाएको कुनै अस्तित्व हुँदैन। त्यसैले सबैले बुझेर आफूले जानेर गएर बुझाउन सक्ने भएर जानुपर्छ। जिम्मेवारी लिएको मान्छेले सबै कुर्सी जति खाली भइसकेका छन्, यो एकदम हाम्रो कमजोरी हो। यसरी हामीले सहकारीमा आएर अब दिदीबहिनीहरूलाई पहिलाको अवस्थामा बचत गर्ने मात्रै ठुलो कुरो थियो भने अब हामीले आय आर्जन कसरी गर्ने, आय आर्जन गरेर पैसा कसरी जम्मा गर्ने, आउँदो पिँढीलाई पनि काममा कसरी लगाउने, एकहोर उनीहरूले त अब हामीले बाबुहरूले दुःख गरे हामीले पनि दुःख गर्छौँ। अब कोही महिलाले त दुःखै गरेर छोराछोरीलाई पढाउन, बोर्डिङ पढाउन पठाउँ, उनीहरूले दुःखको थाहा कुनै महसुसै पाएनन् कि भोलि दुःख गरेर खान पर्छ भने थाहै छैन। बाबा मम्मीले पठाउनु भएको छ स्कुल पढ्न, कोही त राम्रै पढेछन्, कोही कुलतमा नि लागिसकेका हुन्छन्। त्यसरी आफ्ना छोराछोरीको नि केयर गरौँ, गरी खान पर्छ भने शिक्षा दिउँ छोराछोरीलाई पनि। आफ्नो मनका कुरा असाध्यै छोटो रूपमा राखिदिन हुन सुषमा सुनार आफ्ना भनाइ राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो समूहको दिदीबहिनीको आग्रह अनुसार हामीहरू यहाँहरूको काम यहाँले गरिरहेको र सेवा सुविधा दिइरहेको सम्पूर्णले सुनिसक्यो। त्यसमा पनि अझै म एक दुईवटा कुरा थप्न चाहन्छु। मेरो तर्फबाट मात्रै नभएर सम्पूर्ण दिदीबहिनीको माग अनुसार यस बिना धितो हाम्रो 2 लाख हाम्रो सेयर सदस्यले पाइरहेको छौँ र यसलाई थोरै बढाएर 5 लाखसम्म बिना धितो नै कुनै पनि दिदीबहिनीहरूले केही काम गर्छौँ भनेर माग गर्नुभयो भने त्यसको लागि पनि थोरै यहाँ हाम्रो अफिसको सरहरू लगायत सम्पूर्ण समितिहरूले पहल गर्नुहोला।
यही भन्दै मेरो मन्तव्य यहीँ टुङ्गाउँछु। नमस्ते। र हामी थोरै छौँ। अब यो बन्द सत्र भनेको बाहिरका पाहुनालाई बिदा गर्ने, आफूमा छलफल गर्ने हो। अब बाहिरको कोही हुनुहुन्न। अब छलफलमा हामी जान्छौँ। अध्यक्षको बोलीबाट यो खुल्ला सत्र समापन भएको र बन्द सत्र आरम्भ भएको जानकारी गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रम सञ्चालक संस्थाका वरिष्ठ व्यवस्थापक रामप्रसाद नेउपानेज्यूलाई यस संस्थाको 25औं वार्षिक साधारण सभा तथा रजत महोत्सवमा उपस्थित सम्पूर्ण प्रमुख अतिथि लगायत सम्पूर्ण सदस्य महानुभावहरूलाई म पुनः नमस्कार गर्न चाहन्छु। ल यहाँहरूलाई हामी विनम्र अनुरोध गर्दै पनि थुप्रै सदस्यहरू बाहिरिसक्नु भएको छ। बुझेर पनि अलिकति त्यो कुरामा ध्यान दिनु भएन। त्यसको लागि हामी अलिकति दुःखी छौँ। प्रतिनिधिमूलक भनिसकेपछि हामी एकजनामा 300-400 जना 25-30 जना कम्तीमा पनि 25-30 जना अथवा कुनै क्षेत्र छुटेको छ। त्यो हुनाले थुप्रै 200-300 जनाको समेत प्रतिनिधित्व हुने गरी हाम्रो उपस्थिति थियो। त्यो पनि उहाँहरू यति छोटो समयमा कार्यक्रम सक्न लाग्दा पनि बाहिरिसक्नु भएको छ। त्यो हुनाले हामीले चाहेर मात्रै पनि यो कार्यक्रम त्यति भव्य हुन नसकेको मलाई महसुस भइरहेको छ। किनभने आज सञ्चालक समितिले गएको वर्ष के गर्यो र आउने वर्षलाई के काम गर्दैछ, आउने वर्षको नीति कार्यक्रमहरू के हुने, त्यो कुराको टुङ्गो लगाइदिने भनेको शेर सदस्यले हो। शेर सदस्यले लाए अराएको काम गर्ने सञ्चालक समितिले बजेटमा कति ब्याज दिने हो, ऋणमा कति ब्याज दिने हो, यातायातमा के गर्ने हो, कस्ता कस्ता कार्यक्रमहरू ठिक हो के बेठिक हो, यी सबै कुराको टुङ्गो लगाउने महत्त्वपूर्ण दिनको दिन यहाँहरू 2 घन्टा बसिदिनु भएन। त्यसको लागि हामी यो सञ्चालक समिति अत्यन्तै दुःख व्यक्त गर्छ। आगामी दिनहरूमा यस्ता प्रक्रियाहरू नदोहोऱ्याउन् त्यो पनि मैले अपेक्षा गरेको छु। हामीले निकै सङ्घर्षबाट निकै मेहनतबाट हाम्रा सदस्यहरूका लागि के कस्ता नीतिहरू ल्याउँदा सदस्यको हितमा होला, सदस्यको आर्थिक स्तर माथि उठ्ला भन्ने विषयमा हामी चिन्तित छौँ। हाम्रो पैसा थोरै हुँदा पनि सञ्चालक समितिले जोखिम उठाएर हाम्रा सदस्यहरूलाई व्यावसायिक बनाउन, व्यवसाय सञ्चालन गर्न पैसाको अभाव भयो भने त्यो पैसाको अभाव हुन नदिनको निमित्त हामीले बाह्य कर्जाहरू, तपाईँहरूले सुनिरहनु भएको छ, 5 करोडभन्दा माथि हामीले बाह्य कर्जा ल्याएको थियौँ। यो वर्ष 2 करोडभन्दा केही बढी अझ तिर्न बाँकी छ। अहिले किन कम हुन गयो, हाम्रो पैसा बढी हुँदै गएको छ। व्यवसाय गर्ने सदस्यहरू थोरै भेटिएका छन्। त्यो कारणले हामीसित पैसा मौजदात छ। व्यवसाय गर्ने सदस्यहरूलाई वातावरण बनेन कि के भएको छ, त्यो कारणले हामी महँगो पैसा ल्याउन हामी गइराखेका छैनौँ। हाम्रो बचतमा हाम्रा सदस्यलाई दिने ब्याजभन्दा महँगोमा बाहिरको पैसा ल्याउने होइन भनेर अघिल्लो वर्षदेखि हामीले बाह्य कर्जा बन्द गरेको घटाउँदै गएको। त्यो हुनाले हामीले रिस्क मोलेर हाम्रो यो पैसा तिर्न नसके हाम्रो जायज यता चलअचल सम्पत्तिबाट पनि असुल उपर गरेमा हाम्रो मन्जुरी छ भन्ने खालको कागज तम्सुक गरेर हामीले बाहिरबाट पैसा ल्याएर सदस्यको मर्का टार्न खोजेका छौँ, समस्या टार्न खोजेका छौँ, नयाँ कुराहरूको सल्लाह सुझावहरू मागिरहेका छौँ। यस्तो बेलामा सदस्यहरूले बेमतलब गरेर व्यवस्था गरिदिएर एक दिन पनि हामीलाई दिन सक्नु भएको छैन। अब फेरि मैले धेरै कुराहरू लम्ब्याउन थालेँ भने यो भएको सदस्यहरू पनि भाग्नुहुनेछ, त्यो पनि चिन्ता छ। त्यो हुनाले हामीले ल्याएका छलफलका विषयहरूलाई अब हामी एक विषयमा जान सक्ने अवस्था पनि छैन। तपाईँहरूलाई कुन विषयमा खड्केको छ त्यही विषयलाई मात्र यहाँहरूले कुरा उठाउने हुनेछ। बाँकी कुराहरू हामीले पारित भएको मान्नेछौँ। हामी त्यो विषयहरू हाम्रा नीति कार्यक्रम बजेटलाई पारित गर्न हामी बन्द सत्रमा प्रवेश गर्नेछौँ। त्यसको निमित्त सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्णलाई उपस्थितिको लागि हार्दिक धन्यवाद दिँदै अतिथिहरू बाहिरिसक्नु भएको छ। हाम्रो खुला सत्र यही अन्त्य भएको जानकारी गराउँदै लगत्तै हामी बन्द सत्रमा प्रवेश गर्ने जानकारीका साथ यहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।